स्थानीय तहको यस पटकको चुनावमा कैलालीको टिकापुरमा साढे छ अघिको घटना मुद्दा बन्न पुगेको छ त्यसको अगुवाई घटनामा दोषी ठहर भई जेल जीवन बितेर रेशम चौधरीको नयाँ पार्टीले गरिरहेको छ थरुहटको आन्दोलनका क्रममा दुई हजार बहत्तर सालको भदौमा प्रदर्शन हिंसात्मक बनेपछि भिडले नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण सहित आठ सुरक्षाकर्मीको हत्या गरेको थियो घटनामा एक नाबालक पनि मारिएका थिए केही मैनागी दर्ता भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीकी पत्नी छन् अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको अगुवाईमा त्यस क्षेत्रमा चुनावी अभियान चलिरहेको छ उनी टिकापुर नगरपालिकासँग जोडिएको जानकी गाउँपालिकाको विभिन्न ओडाहरूमा भइरहेको चुनावी सभामा सरिक भइरहेकी छन् त्यस क्रममा शनिबार ओडा नम्बर दुई बडरियाको चुनावी सभामा पनि उनी भेटिन् उनी बसिरहेको मञ्चमा टिकापुर घटनासँग जोडिएको गीतमा बजिरहेको थियो गीतको मूल मर्म थियो टिकापुर हत्यासँग जोडेर निर्दोषमाथि अन्याय भएको छ उक्त गाउँपालिकाको अध्यक्षका उम्मेद्वार गणेश चौधरीले भने टिकापुरमा भदौसात गतिको घटनामा पक्राउ परेका थारू समुदायका मानिसहरू जेलमा हुनुहुन्छ तर भोलिपल्टको घटनामा संलग्न कोही पक्राउ परेनन् भदौ आठ गते थारू समुदायका मानिसहरूलाई निशाना बनाएको उनको भनाइ छ चौधरी प्रश्न गर्छन् लामो समयदेखि जारी श्रृङ्खलाबद्ध विभेद अन्त्य कसले गर्ने हामीले नगरे हाम्रा सन्ततिले के पाउलान् त्यसैले बाध्य भएर सक्रिय पत्रकारितामा विराम लगाउँदै सक्रिय राजनीतिमा हाम फालेको उनको तर्क छ उनी जस्तै लेखन र पत्रकारितामा संलग्न अन्य दुईजना जे अर्थात् गिरिश गिरिराप्रप्पाबाट वीरगन्ज महानगर र गणेश पौडेल स्वतन्त्र रूपमा पोखरा महानगरपालिकामा प्रमुखको उम्मेद्वार बनेका छन् उनीहरू तिनैजना पहिलोपटक राजनीतिक मैदानमा उत्रिएका हुन् धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल भने दोस्रो पटक चुनावी भिडन्तमा छन्